कान्छीको आगामी नयाँ भागमा कथाले अत्यन्तै नाटकीय र सनसनीपूर्ण मोड लिनेछन्। अघिल्लो भागमा कान्छीलाई जबरजस्ती मण्डपमा बसाएर विवाह गर्न खोजेको अपराधीको जाल जेल र कान्छीको घरकी सहयोगी दिदीले सुटुक्क हस्ताक्षर गरेको सागरलाई निर्दोष साबित गर्न मुख्य प्रणले अब नयाँ एपिसोडमा ठुलो आँधी बेहरी ल्याउने छ। रातको सुनसान समयमा सहयोगी दिदीले कान्छीलाई सुरक्षा गार्डहरूको आँखा छलेर कोठाको गोप्य ढोकाबाट बाहिर निकल्ने योजना बनाउँछिन् र कान्छी हातमा त्यो अमूल्य प्रमाण बोकेर ज्यान जोगाउँदै अन्धकार रातमा अगाडि बढ्छिन्। यता घरभित्र मदिराको मातमा लट्ठ परेको दृष्ट भिलेन कान्छीलाई आफ्नो पूर्ण नियन्त्रणमा सम्झेर मक्ख परिरहेको हुन्छ। तर अचानक कोठामा कान्छी नदेखेपछि र सहयोगी दिदीको हातबाट प्रमाण चोरी भई कान्छी भागिसकेको थाहा पाएपछि उसको होस उठ्छ र रिसले पागल हुँदै आफ्ना सम्पूर्ण सिक्युरिटी र गुण्डाहरूलाई कान्छीलाई जहाँ भए पनि जिउँदै वा मारेको अवस्थामा समातेर ल्याउन कडा आदेश दिन्छ। कान्छी रातको अँध्यारो, जङ्गलको अप्ठ्यारो बाटो र पछाडि दौडिरहेको गुण्डाहरूको आँखा छल्दै दौडिरहेकी छिन्, जहाँ हरेक पाइलामा उसको ज्यान जोखिममा परेको हुन्छ भने अर्कोतर्फ प्रहरी प्रशासन पुगेर सागरलाई निर्दोष साबित गरी जेल मुक्त गराउने दृष्ट कल्पने उसलाई अगाडि बढ्ने तागत दिइरहेको हुन्छ। अर्कोतर्फ गाउँमा कान्छीको वृद्ध आमा बुवा छोरीको यो हविगत र गाउँले लगाएको नानाभाती लाक्षानाले विक्षिप्त बनेका छन् भने छोरी आँसुले आफ्ना बाबा आमाको अवस्था र गाउँका मान्छेहरूको कटु वचन सुनेर आँसु बगाउँदै आफ्ना हजुरबुवा हजुरआमासँग सत्य कुरा जान्न र बाबासँग भेट गराइदिन जिद गरिरहेका हुन्छन्। सागर जेलभित्र कान्छीको सुरक्षा र उसको अवस्थालाई लिएर अत्यन्तै चिन्तित र आकुल व्याकुल भइरहेको हुन्छ भने उता अपराधीका गुण्डाहरूले कान्छीलाई बाटोमा घेर्ने लाग्दा अचानक प्रहरीको गाडी साइरन बजाउँदै त्यहाँ आइपुग्छ र कान्छीले सही समयमा प्रमाण प्रहरी अधिकारीलाई बुझाएर सम्पूर्ण आपराधिक सञ्जालको भण्डाफोर गरिदिन्छ। प्रहरीले तत्कालै टोली परिचालन गरी अपराधीको अड्डामा छापा मारेर उसलाई पक्राउ गर्छ भने अदालतबाट सागर पूर्ण रूपमा निर्दोष साबित भई सम्मानपूर्ण जेलमुक्त हुन्छ। सागर जेलबाट निस्केर आफ्नी छोरी अनुसा र परिवारसँग पूर्ण मिलन हुँदै गर्दा कान्छीले आफ्नो चरित्र र सम्पूर्ण पवित्रतामाथि प्रश्न उठाउने सम्पूर्ण गाउँले र सासू ससुराको अगाडि उभिएर सत्यको जित भएको साबित गरिदिन्छन् र यो सम्पूर्ण सङ्घर्षपछि सम्पूर्ण परिवार पुनः एक भई खुसीको नयाँ किरण छाउने छ। दर्शकवृन्द, आगामी नयाँ अपडेटहरू र पूर्ण भागहरू सबैभन्दा पहिला हेर्नका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई अहिले नै लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। अपराधी पक्राउ परेपछि र सागर जेलबाट रिहा भएपछि कथामा अर्को नयाँ र ठुलो ट्विस्ट आउने छ। जब सागर सम्मानपूर्ण जेलमुक्त भएर घर फर्किन्छ तब सुरुमा सम्पूर्ण गाउँलेहरू र सागरका आमा बुवा आफ्नो गल्ती महसुस गर्दै पश्चातापको आगोमा जल्न थाल्छ। कान्छीको चरित्रमाथि नराम्रो औँला उठाउने र उसलाई आमा बुवासँग अग्लाउने खोज्नेहरूले कान्छीको त्याग, साहस र पतिप्रतिको निर्वाह माया देखेर शिर झुकाउन बाध्य हुन्छ। कान्छीकी सानी छोरी अनुसाले आफ्ना बाबा सागर र आमा कान्छीलाई एकसाथ अँगालो हाल्दै खुसीको आँसु बगाउँदै भने गाउँका विरोधीहरू र अशोककी आमा जस्ता कुरा काट्ने पत्रहरू कान्छीसँग माफी माग्न उसको घर पुग्छन्। तर कथा यहीँ सक्दैन। जेल परेका अपराधी जेलभित्रैबाट आफ्ना बाँकी रहेका गुण्डाहरूलाई प्रयोग गरेर कान्छी र सागरको परिवारमाथि बदला लिने नयाँ षड्यन्त्र बनाउन थाल्छ। अर्कोतर्फ यति धेरै मानसिक र शारीरिक यातना सहेकी कान्छीलाई अझै पनि सासू र समाजको पूर्ण स्वीकारोक्ति पाउन बाँकी रहेका केही भावनात्मक चुनौतीहरूले घेर्छन्, जसलाई सागरले आफ्ना बलियो साथ दिएर सामना गर्नेछ। आगामी नयाँ अपडेटहरू र पूर्ण भागहरू सबैभन्दा पहिला हेर्नको लागि कृपया हाम्रो यस युट्युब च्यानललाई अहिले नै लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला।